सर म सोच्दै थिएँ कि म गरिकेरा छु। म एउटा क्रिकेटर हो तर टिसीको काम गरिरहेको छु यहाँ खडगपुर स्टेसनमा। तर सधैँ गेट नम्बर 10 को अगाडि उभिएर फाइन जोडिरहेको छु। न त मेरो गेम इम्प्रुभ भइरहेछ सर, न मलाई अगाडिको कुनै अपर्च्युनिटी मिलिरहेछ। हप्ताभर त यसरी कसरी चल्छ सर? अरे नोटको खनखन भन्दा झुन्केरीको किरकिर मिठो हुन्छ यार। म सेवा गर्छु, तिरत गराउँछु मान्छेलाई। म त सधैँ यहीँ थिएँ तपाईँहरूको साथ, बिचमा कसरी भयो? हाम्रो पुस्ताले सेवा गरेको छ, श्रद्धामा सबैको सामेल भएको छ, काँधमा राखेर तिरत गराएको छ। ओम नमः शिवाय, ओम नमः शिवायको नारा लगाएको छ। यात्रीको अन्तिम समयमा कानमा गएर शिवको नाम पुकारेको छ। हामीलाई कसरी बाहिर निकाल्नुहुन्छ? तिरतको हाम्रो खुनमा छ र यो कुरा तपाईँ हाम्रो होइन। यो कुरा पुरै केदारनाथको। म मृत्युदेखि भएको होइन, म यमराजलाई खोज्दैछु। आरामको नोकरी र हिलोको भोजन, बहुत ठुलो ठुलो सपना देख्छु म, तर तिनीहरू पुरा गर्ने मनै लाग्दैन। बहुत याद आउँछ कलेजका दिनहरू, जहाँ पहिलो दिन हामी साथी थियौँ र अन्तिम दिन परिवार। झुट त सबै बोल्छन् तर सत्यको नजिक गएर झुट पकड्न निकै गाह्रो हुन्छ। रेलवेको नोकरीमा म फसेँ भने बाबा म अगाडि केही पनि गर्न सक्दिनँ। सर आई एम स्टार्ट फिलिङ डिप्रेस्ड सर। दरगाहमा साथ दिने हामी थियौँ, प्रार्थनामा पुज्ने हामी थियौँ, अल्लाहको अघि झुके पनि महादेवको पूजा गर्ने पनि हामी नै थियौँ, र अहिले आएर तपाईँ भेदभावको कुरा गर्नुहुन्छ। यो खेल कोहीहरूले सुरु गर्यो, खतम हामी सब साथ मिलेर गर्नुपर्छ। टोका खुल्ने थियो र खुल्ले रहनेछ, र प्यार बनिरहेको थियो पनि रहनेछ। एउटा थियो राजा, अर्कै थिइन् रानी। यो कहानीमा त राजा रहेन नभए, र बाँचेको अधुरो कहानी रानीको नाम। जन्मनु कहिले छ र मर्नु कहिले, यो त हामी डिसाइड गर्न सक्दैनौँ, तर जिउनु कसरी छ यो हामी डिसाइड गर्न सक्छौँ। सरी एभ्री वान।